नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार। आजको हाम्रो प्रस्तुतिमा हामीले भर्खरै हालसालै सोसाइटी अफ नेपालीज आर्किटेक्ट सोनाद्वारा आयोजित प्रोफेसनल बिल्डिङ डिजाइन अवार्डमा सहभागिता जनाउनु भएकी एउटी आर्किटेक्टसँग कुराकानी गर्नेछौँ। उहाँले मौलिक कलात्मक बिल्डिङ डिजाइन गरेर सम्मान प्राप्त गर्नुभएको छ सोसाइटी अफ नेपालीज आर्किटेक्टबाट र साथसाथै उहाँले 5औं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि सबै उपाधि जिम्नास्टिकतर्फ जित्न सफल हुनुभएको छ। आजको कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ आर्किटेक्ट तथा जिम्नास्टिक प्लेयर सृजना प्रजापतिलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले दिनचर्या चाहिँ कसरी बितिरहेको छ अलिकति छोटोमा भन्नुहोस् न। मेरो अब यो ब्याचलर र मास्टर्सको पढाइ सकिसक्यो, त्यही भएर बिहान घरको काम गरेपछि अनि अफिस जाने, त्यही हो। हजुर हजुर, तपाईँ अब पेशागत रूपमा त आर्किटेक्ट हुनुहुन्छ होइन? हजुर। अहिले यो विषय लिनुको कारण के हो? आर्किटेक्ट बन्छु भनेर कसरी सोच्नु भयो त? यो कस्तो भयो भन्दाखेरि सुरुमा चाहिँ मैले यो विषयमा मलाई धेरै ज्ञान थिएन होइन। एसएलसी सकिएपछि मेरो 2007 सालमा एसएलसी सकिएको, अनि थापाथली इन्जिनियरिङ क्याम्पसमा चाहिँ 61 ब्याचमा म जोइन भएको। त्यति बेला चाहिँ यो विषय नै पढ्नुपर्छ भन्ने मलाई ज्ञान थिएन। अनि मैले चाहिँ त्यो छिमेकी दाइहरू अरू दाइहरू चाहिँ यो विषय पढ्नुभएको, अनि यो चाहिँ सिपमूलक खालको भएकोले एसएलसी सकेर 3 वर्ष पढ्ने बित्तिकै कामहरू पनि पाउने रहेछ भन्ने हिसाबले चाहिँ सुरुमा त्यसमा थापाथली इन्जिनियरिङ क्याम्पसमा जोइन गरेँ। अनि पछि चाहिँ जब यो ओभरसियर भन्छ डिप्लोमा इन आर्किटेक्चरलाई, त्यो पढिसकेपछि चाहिँ यो विषयमा अझै रुचि बढ्न थाल्यो कि यो विषयमा ज्ञान पनि बढ्यो, गहिराई पनि बुझेँ मैले, यसको महत्त्व पनि बुझेँ। र मैले चाहिँ कस्तो भन्दाखेरि डिप्लोमा इन आर्किटेक्चर सकिने बित्तिकै मेथड कन्सल्टेन्सीमा काम पनि गरेको थिएँ, र काम गर्दा गर्दै मलाई यसको भ्यालु चाहिँ अलिक बढी थाहा भयो। अनि मैले त्यही भएर चाहिँ त्यसपछि आर्किटेक्चर रोज्ने भनेर मेरो चाहिँ त्यसरी हुन गयो होइन। तर अब आर्किटेक्चर पढ्ने भन्नलाई पनि कस्तो भन्दाखेरि निम्न आय स्तर भएकोलाई चाहिँ पढ्नलाई त्यति बेला चाहिँ अलिक गाह्रो, किन भन्दाखेरि पुल्चोक इन्जिनियरिङ क्याम्पस एउटा मात्रै सरकारी क्याम्पस थियो, अनि त्यसमा चाहिँ कोटाहरू सीमित हुन्थ्यो, अनि हामीले चाहिँ त्यहाँ पढ्न जानलाई अलिक टाढा पनि थियो कि। अब जस्तो पढ्दै काम गर्न चाहिँ अलिक नभ्याउने, बिहानदेखि बेलुकासम्म त्यहाँ जानुपर्ने भयो। अनि त्यही भएर चाहिँ अब यो हाम्रो खोप इन्जिनियरिङ कलेज नगरपालिकाले सञ्चालन गरेको भयो, त्यसमा चाहिँ कम मात्रै आय भार भनौँ न, कम मात्रै आय भार हुने भएकोले अनि घरकै खाना खाएर जान सकिने भयो। त्यही भएर मैले चाहिँ अनि खोप इन्जिनियरिङ कलेजमा पढ्दै काम गर्ने भनेर सोचेँ। अनि यसमा चाहिँ अब आर्किटेक्चरै पढ्ने भन्ने चाहिँ हाम्रो अग्रज पनि हुनुहुन्छ नारायण बिजुक्सेज्यूको जुन 100 वर्षपछिको भक्तपुर भन्ने किताबको मार्गनिर्देशन अनुसार हामीले आर्किटेक्चर पढेर के गर्न मिल्ने रहेछ भन्ने चाहिँ मैले सोचेँ, र त्यसरी चाहिँ म त्यसमा अझै गहिराइमा लागेँ भनौँ न। हजुर, तपाईँ चाहिँ एउटा आर्किटेक्ट हुनु अगाडि चाहिँ एउटा जिम्नास्टिक प्लेयर हुनुहुन्थ्यो होइन? हजुर। र तपाईँले त अब 5औं राष्ट्रिय खेलकुद प्रतियोगितामा जिम्नास्टिकतर्फ सबै उपाधिहरू, गोल्ड मेडल्सहरू जित्नु भएको थियो, र अहिले जज पनि हुनुहुन्छ यो तर्फ होइन? हजुर। जस्तो अब जिम्नास्टिक प्लेयर भएर फेरि आर्किटेक्ट भएर यो त धेरै पढाइ गर्नुपर्छ आर्किटेक्चरतर्फको होइन? खेलकुदलाई र जुन तपाईँको एउटा पढाइलाई कसरी सँगै लानुभयो त? ब्याचलर जोइन गरेपछि चाहिँ मैले खेलकुद छोडेँ नै भन्नुपर्छ, किनभने नेपाल जस्तो देशमा चाहिँ खेलाडीलाई भनेर अलिकति प्रायोरिटी नदिने रहेछ कि। ल तिमी राम्रो खेलाडी रहेछौ, तिमी खेल्न पनि खेल, पढ्न पनि पढ भनेर म टाइम मिलाइदिन्छु अथवा तिमीलाई खेलको लागि समयमा छुट्याइदिन्छु भन्ने छैन रहेछ। अनि बिहान नै हामी पहिला खेल्न जान्थ्यौँ, अनि पढाइ पनि बिहान नै भयो। त्यसपछि चाहिँ मैले छोड्नु पर्यो। त्योभन्दा अगाडिसम्म चाहिँ मैले खेलकुद बिहान खेल्थेँ, बिहान 7 to 9 यस्तो खेल्थेँ, अनि त्यसपछि कलेजहरू जान्थेँ। अनि त्यसरी मिलाइरहेको थिएँ। अब यो ब्याचलर जोइन गर्ने बित्तिकै चाहिँ त्यो छुट्यो क्रम। तर कस्तो भन्दाखेरि हाम्रो सोसाइटीमा चाहिँ
यो जसले खेल्छ त्यसलाई चाहिँ उसलाई चाहिँ टाइम नपुग्ने अनि त्यही भएर पढ्न नसक्ने भन्ने कुराहरू छ नि, त्यो चाहिँ गलत हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने जो चाहिँ खेलकुदमा लाग्छ उसले चाहिँ अनुशासन पनि सिकेको हुन्छ, उसमा लगनशीलता हुन्छ, अनि त्यसपछि गतिशील, खेलकुदमा चाहिँ अनुशासन, गतिशीलता र लगनशीलता भन्ने चाहिँ तिनवटा विषय हुन्छ जुन चाहिँ हरेक व्यावहारिक जीवनमा राम्रो हुन्छ। अनि त्यही भएर चाहिँ खेलकुद अब जिम्नास्टिक पनि कस्तो विषय भन्दाखेरि 1-2 महिना खेलेर म राम्रो खेलाडी बन्छु भन्न नसकिने कि, त्यसमा चाहिँ यस्तो लङ टाइम डिभोट गर्नुपर्ने। त्यो त्यसले गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ त्यो विषयमा लागिराख्ने जुन लगाव हुन्छ नि त्यो बढ्दै जाने अनि हाम्रो क्षमता पनि बढ्दै जाने भनौँ न, अनि दिमाग पनि सक्रिय हुने भएकोले अब जस्तो अब टेबल टेनिसहरू भयो, ब्याडमिन्टनहरू खेल्दाखेरि त एक हातको मात्रै एक्सर्साइज हुन्छ, अनि जिम्नास्टिकमा चाहिँ होल बडीको एक्सर्साइज हुने भएकोले हाम्रो चाहिँ मेमोरी पावरहरू यस्तो राम्रो हुने रहेछ कि। जति पनि हाम्रो जिम्नास्टिक खेलाडीहरू छन् मेरो साथीहरू समकालीनहरू चाहिँ उनीहरू अहिले राम्रै कन्डिसनमा, मतलब उनीहरूको चाहिँ पढाइ पनि राम्रै छ अथवा कोही त्यसमै क्षेत्रमै लागे पनि उनीहरूको चाहिँ राम्रो भइरहेको देखेको छु मैले। हजुर, यो जिम्नास्टिकतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो त पहिला? जिम्नास्टिक खेल पनि मलाई चाहिँ त्यो विषयमा थाहा थिएन पहिला, अनि घरको दाइले चाहिँ तिमी जिम्नास्टिक खेल है भनेर मलाई चाहिँ त्यो कभरहलसम्म पुऱ्याइदिनु भयो। अनि त्यसपछि चाहिँ म आफै निरन्तर रूपमा लागेँ। यो खेल चाहिँ कस्तो भन्दाखेरि सुरुमा खेलौँ जस्तो नहुने होइन, गाह्रो के एकदमै सिक्नलाई, अनि त्यहाँ गएपछि चाहिँ अनि खेल्न थालेपछि चाहिँ अनि छोड्न नसकिने टाइपको रहेछ। अहिले पनि तानिरहन्छ तपाईँलाई जिम्नास्टिक? त्यसले चाहिँ एकदम तानि नै रहन्छ, तर अब समय दिन नसकेर भनौँ न त्यसलाई चाहिँ मैले खेललाई चाहिँ कन्टिन्यू गर्न सकिनँ, तर म यसमा आबद्ध चाहिँ छु। अब कुनै नेसनल गेमहरू भयो त्यस्तोमा चाहिँ म जजहरू बनेर यसमा आबद्ध हुन्छु। हजुर, अब फेरि अब तपाईँको यो आर्किटेक्चर पेसातर्फ नै जाउँ। पेसागत रूपमा तपाईँ आर्किटेक्ट हुनुहुन्छ नि। हजुर। अनि यसका साथसाथै अब जुन एउटा यसलाई त प्योरली टेक्निकल सब्जेक्ट पनि मानिन्छ। हजुर। अनि तपाईँले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि बेला बेलामा तपाईँहरूको लेखहरू पनि आइरहेका हुन्छन्। हजुर। वास्तुकलाका बारे विभिन्न अब के गर्नुपर्छ, एउटा सिटी निर्माणको बारे विभिन्न टपिक्सहरूमा चाहिँ तपाईँले लेखिरहनु भएको छ। हजुर। अब यो जुन एउटा टेक्निकल विषय जुन चाहिँ आर्किटेक्चर र साथसाथै जुन एउटा लेख्नुपर्छ भनेर तपाईँको एउटा भावना छ नि होइन, यो दुईटैलाई चाहिँ कसरी सँगै लगिराख्नु भएको छ त? तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आर्किटेक्चर विषय कस्तो भन्दाखेरि हेर्दाखेरि चाहिँ एकदम प्राविधिक टेक्निकल जस्तो होइन, तर आम जनतालाई, हाम्रो सम्पूर्ण जनतालाई नै भनौँ न रुचि अथवा त्यो विषयमा चिरपरिचित जस्तो कि भइराख्ने चिज हो। अब यो विषयको चाहिँ परिधि एकदमै ठुलो छ होइन, त्यसैले यो विषयमा चाहिँ सबैले बुझे जस्तो पनि हुन्छ, तर यसमा चाहिँ असमझदारीहरू धेरै हुने कि, जस्तो कति कुरालाई थाहा भएको जस्तो हुने, तर त्यो कुराले चाहिँ अब आर्किटेक्ट नै भएर पनि त्यसलाई चाहिँ म्याथमेटिकली यस्तो हो है भनेर प्रुफ गर्न नसकिने। अनि त्यस्तो कुरालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि छलफल गरेर तर्क वितर्कहरू गरेर समाधान गर्न सकिन्छ। अब जस्तो म चाहिँ अब मेथड कन्सल्टेन्सीमा आबद्ध भइसकेपछि यसमा हाम्रो तुलसी सर हुनुभयो होइन, उहाँहरू अनि अरू धेरै इन्जिनियर सरहरूसँग, एकदम अग्रज सरहरूसँग त्यहाँ भेटघाट भयो, अनि उहाँहरूको मार्गनिर्देशनले गर्दाखेरि चाहिँ मलाई थप लेख्ने जाँगर भयो। म सानैदेखि चाहिँ अलि आफूलाई लागेको कुराहरू लेख्ने त्यस्तो चाहिँ गर्थेँ, तर प्राविधिक विषय जुन रोजिसकेपछि चाहिँ त्यही विषयमा कसरी लेख्ने भन्ने ज्ञानहरू चाहिँ पछि प्राप्त भयो, अनि म त्यस विषयमा कहिलेकाहीँ चाहिँ टिप्पणहरू गर्थेँ। अनि त्यसपछि यो आफूलाई थाहा भएको ज्ञानहरू बाँड्नुपर्छ है भन्ने जस्तो चाहिँ लागेर अनि म त्यसमा फुर्सदमा चाहिँ लेख्छु। अनि म लेख्ने मात्र होइन कि हाम्रो अफिसमा ट्रेनिङहरू आउँछ, तिनीहरूलाई सिकाउने, प्लस अब युट्युबहरूमा भिडियोहरू आफूले जानेको कुराहरूको त्यो सिकाउने हिसाबले त्यस्तोहरू भिडियोहरू पनि राख्ने गर्छु। यो अब
लेख्ने र टेक्निकल विषय चाहिँ विधा फरक भए पनि म लेख्ने चाहिँ अब लेख्ने पनि विधा चाहिँ फरक छ, तर कस्तो भने विषय चाहिँ त्यही हुन जान्छ क्या, फेरि प्राविधिक नै हो अनि त्यसमा लेख्ने पनि त्यही नै विषय हो। अनि अब साहित्य भनेपछि त सबैलाई रुचि भइहाल्छ होइन। अब फुर्सद मिल्यो भने चाहिँ साहित्यहरू पनि पढ्छु अनि त्यसमा आफूलाई लागेको कुराहरू टिप्छु अलिअलि। अनि धेरै यो मास्टर्स पढिसकेपछि चाहिँ लेख्नुपर्छ अथवा कसरी लेख्ने भन्ने चाहिँ मलाई अलिकति बढी आइडिया भयो। अनि कुनै पनि एउटा विषय लेख्नको लागि त्यो विषयमा चाहिँ एकदम गहिरो अध्ययनहरू गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यही भएर चाहिँ मैले हतारमा लेख्ने भन्दा कहिलेकाहीँ दिमागमा आएको कुराहरूलाई लेख्ने अनि त्यसलाई नै जम्मा गर्दै जाँदा चाहिँ केही लेखहरू जम्मा भयो भनौँ न। हजुर, भनेपछि आर्किटेक्चर भनेको एउटा प्योरली टेक्निकल सब्जेक्ट नभइकन आर्ट पनि हो होइन? हजुर हजुर, आर्ट एन्ड आर्किटेक्चर भन्छ। अरू कुनै देश अरू देशमा चाहिँ यो आर्किटेक्चरलाई के भन्छ, यो फाइन आर्टकै विषयमा जोडेर पनि गर्ने गरिन्छ, तर हामी कहाँ चाहिँ टेक्निकल यो इन्जिनियरिङमा राखेको छ। अब यो जुन हुन्छ नि तपाईँले आफ्नो लेखहरूमा चाहिँ जुन परम्परागत शैलीका मन्दिर, पाटी पौवा हुन्छ अनि त्यसपछि एन्सियन्ट आर्किटेक्चर हुन्छ नि, यसलाई चाहिँ अब बचाउनु पर्ने कुरामा जोड दिनुभएको छ होइन। अहिलेको परिप्रेक्ष्यमा चाहिँ जुन एउटा मोडर्न आर्किटेक्चरको कुरा छ, मोडर्न बिल्डिङहरू डिजाइन गर्ने भनेर चाहिँ होइन, युरोपियन स्टाइलको फर्मेटहरू फलो गर्ने यस्तो ट्रेन्ड चलिरहँदाखेरि तपाईँले चाहिँ यो एन्सियन्ट आर्किटेक्चरलाई जोड दिनुको विशेष कारण चाहिँ के हो? अब भक्तपुर नै एउटा एन्सियन्ट सिटी भयो होइन सुरुमा चाहिँ। अब भक्तपुरमा हामी जन्मे हुर्केको अनि यहीँको कला संस्कृति हामी देखिरहेको, तर त्यसको महत्त्व चाहिँ नबुझ्ने कि जहिले पनि देखिराखेको भएर हो कि होइन। अनि त्यस्तो भएर चाहिँ सुरुमा चाहिँ मलाई त्यति त्यसको आइडिया पनि थिएन र त्यसलाई बचाउनुपर्छ यस्तो भन्ने पनि थिएन। अब भक्तपुर नगरपालिकाले त संरक्षण गर्नुपर्छ भनेर गरि नै राखेको छ, तैपनि हामीलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ नहुने के। तर अब यो विषयमा पढेपछि चाहिँ यो चिज चाहिँ त एकदमै महत्त्वपूर्ण रहेछ भन्ने मलाई लाग्यो। अब जस्तो कि यो चाहिँ हाम्रो परिचय नै हो भन्ने चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो कि चाइना एक्सपो भनेर वर्ल्ड वाइड सबै कन्ट्रीहरूको आफ्नो आफ्नो आइडेन्टिटीको चिजहरू बनाउनु पर्ने थियो होइन। अनि त्यहाँनिर चाहिँ भक्तपुर के अरे नेपालको तर्फबाट चाहिँ त्यहाँ सहभागिता जनाउँदाखेरि नेवारी आर्किटेक्चरको मठ मन्दिरहरू त्यसरी बनाएको रहेछ के। अब त्यसले गर्दा हाम्रो परिचय चाहिन्छ केही न केही भन्ने चाहिँ परिचयलाई देखाउनलाई के देखाउने त भन्दाखेरि चाहिँ हाम्रो परम्परागत त्यही आर्किटेक्चरै हो होइन। अब एकजना स्कलरले चाहिँ धेरै अगाडि नै भक्तपुर घुम्न आउँदाखेरि उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि यो भक्तपुर दरबार स्क्वायरलाई चाहिँ आधा संसारसँग दाँजेर होइन भन्नुभएको रहेछ कि यो आधा विश्व नरहोस् तर भक्तपुर दरबार स्क्वायर रहोस् भनेर। त्यो हिसाबले त्यति महत्त्वपूर्ण छ है भनेर यहाँको कला कौशलहरू वास्तुकलाहरू चाहिँ त्यति महत्त्वपूर्ण छ भन्ने हिसाबले उहाँले भन्नुभएको रहेछ। अनि त्यसै गरी हाम्रो अब यहाँको आर्किटेक्चर कति राम्रो थियो भनेर चाहिँ अर्को उदाहरण के छ भन्दाखेरि 700 वर्ष अगाडि नै चिनको सम्राटले चाहिँ अर्निकोलाई उता चिनमा बोलाउनु भएको थियो श्वेत चैत्य बनाउनको लागि होइन। त्यो चाहिँ त्यति बेलाको अहिलेसम्म पनि बाँकी छ भन्दाखेरि त्यो कति वैभवशाली थियो होला भन्ने हामी परिकल्पना गर्न सक्छौँ नि। अनि उहाँले चाहिँ त्यो चैत्य मात्रै होइन कि धेरै चिज बनाउनु भएको रहेछ, तर अहिले चाहिँ चैत्य मात्रै बाँकी छ। तर अहिले पनि हामीलाई त्यो सम्झिँदाखेरि नै ओहो हाम्रो कति गौरव लाग्छ नि, हाम्रो आइडेन्टिटी यहाँ पनि रहेछ भनेर। अनि त्यो भयो। अनि अर्को कुरा चाहिँ हाम्रो यो भक्तपुरको कला कौशल वास्तुकलाहरू चाहिँ पहिलादेखि नै त्यो चिज महत्त्वपूर्ण नै थियो, तर रिकग्नाइज चाहिँ युनेस्कोले वर्ल्ड हेरिटेज साइटमा रिकग्नाइज गरेर आइडेन्टिफाई चाहिँ यो 42 वर्ष जति अगाडि विश्वको सम्पदा, अब यो चाहिँ हाम्रो मात्रै सम्पत्ति होइन है, यो विश्वको सम्पदा भयो भनेर चाहिँ आइडेन्टिफाई गर्नुभएको थियो। र अनि
त्यति मात्र नभई विदेशी आर्किटेक्टहरू अब जस्तो अस्ति हामीले निल गुस्सबको कुरा सुन्यौँ, उहाँ फर्किनु हुँदाखेरिको होइन, भक्तपुरलाई उहाँहरूले त्यति माया गरेर, त्यति यहाँको आर्किटेक्चर माया गरेर जीवन नै बिताउनु भएको। उल्फ ग्याङकनहरू भयो, उहाँको जीवनभरिकै हाम्रो यही कला कौशललाई नाप्दै अनि ड्रइङहरू गर्दै जीवन नै बिताउनु भएको थियो। त्यही भएर पनि यो चिज चाहिँ महत्त्वपूर्ण भएको हो र नयाँ निर्माण गर्नै नहुने चाहिँ होइन। नयाँ निर्माण गर्नु पर्यो, हो ठिक छ गर्नुपर्छ। त्यो चाहिँ कस्तो ठाउँमा गर्ने भन्दाखेरि ठाउँ हेरिकन गर्नु पर्यो। यो एन्साइन्ट कोर सिटीमा चाहिँ यहाँ हाम्रो पुरानो जस्तो छ त्यसलाई बचाउनु पर्यो। अनि नयाँ ठाउँमा अब नयाँ खाली ठाउँमा चाहिँ नयाँ निर्माण मोडर्न गर्नु भए पनि भयो होइन। तर मोडर्नै गर्नु भए पनि केही चाहिँ हाम्रो परिचय बाँकी रहनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यसै गरी यो भक्तपुर यो हाम्रो कला कौशल बचाउनु पर्ने अर्को कारण भनेको हाम्रो पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। त्यो त अब हामी सबैलाई थाहा भएकै कुरा हो होइन। नेपालमा मात्रै नभइकन विश्वमै नै एन्साइन्ट आर्किटेक्चर भन्ने बित्तिकै चाहिँ महत्त्वपूर्ण नै छ र त्यो ठाउँमा टुरिस्टहरू चाहिँ लाखौँ आउने नै गर्छ होइन। अनि त्यसै गरी अब तपाईँले त्यो जुन यो एन्साइन्ट आर्किटेक्चर बचाउने कुरामा चाहिँ मैले यो तुच्छिमलाको मृत्तिका कलाको आँगन एउटा संरक्षण गर्नुपर्ने भन्ने विषयमा पनि लेख लेखेको थिएँ। अब त्यो लेख चाहिँ मैले मास्टर्स डिग्री पढ्दै गर्दाखेरि एउटा डिजाइन स्टुडियोको प्रोजेक्टको रूपमा गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ अब मैले मास्टर डिग्री चाहिँ अर्बन डिजाइन एन्ड कन्जर्भेसनमा गरेको भएर संरक्षणको पनि पढ्ने भएकोले यो कला कौशल वास्तुकलाहरू चाहिँ नयाँ बनाउने भन्दा चाहिँ पुरानो संरक्षण गर्दाखेरि त्यसको एन्टिक भ्यालु बढी हुने के त्यसको। त्यही भएर त्यसलाई बचाउनुपर्छ। सकेसम्म यो तुच्छिमलाको आँगन बनाउनु अगाडि नै पनि हामीले त्यसको डकुमेन्टेसनहरू सबै गरेर त्यो यसलाई चाहिँ पुरै नभत्काम, यसलाई चाहिँ जस्तो छ त्यस्तो संरक्षण मात्रै गरौँ भनेर हामीले चाहिँ त्यहाँ आइडियाहरू दिएको थियौँ। अब तर त्यो लागु भएन होइन। यहाँ चाहिँ अब यो भक्तपुरमा मात्र नभइकन नेपालमै भनौँ न यो पुरानो कला संस्कृति वास्तुकलालाई चाहिँ पुरै भत्काउने अनि नयाँ बनाउने त्यसरी नै संरक्षण हुन्छ भन्ने चाहिँ एउटा गलत धारणाहरू रहेको छ। मैले त्यही भएर चाहिँ त्यसमा त्यो लेखमा विशेष गरिकन पुरानो चिजलाई बचाऊँ भनेर मैले लेखेको थिएँ। हजुर, अब तपाईँले अब यो एन्सियन्ट आर्किटेक्चर बचाउनु पर्छ भनेर एक हिसाबबाट जोड दिनुभएको छ र साथसाथै तपाईँले आफ्नो एउटा लेखमा चाहिँ के पनि लेख्नु भएको छ भन्दाखेरि भवनहरू, पीठहरू, पाटीपौवा जस्ता भौतिक सम्पदा र साथसाथै अभौतिक सम्पदा होइन, जात्राहरू, गुठीहरू, परम्पराहरू यसको पनि अध्ययन गरिनुपर्छ भनेर लेख्नु भएको छ। के विशेष कारण छ तपाईँले यो भन्नुमा? एकदमै अब मैले चाहिँ यो विषय प्रसङ्ग चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मैले मास्टर्स डिग्रीमा चाहिँ थेसिस गर्दाखेरि यो विषयमा यो भक्तपुरको उत्तर मल्लकालीन विस्तारित स्थानहरू भनेर भारबाचा र इताक्षेत्र क्षेत्रको चाहिँ मैले अध्ययन गरेको थिएँ। उत्तर मल्लकालीन भन्नाले कस्तो भन्दाखेरि पछिल्लो मल्लकालको पछिल्लो समयमा चाहिँ विस्तारित भएको स्थानहरू रहेछ यो भारबाचा र इताक्षेत्र भनेको। त्यो विषयमा चाहिँ पढ्दै जाँदाखेरि होइन अब हाम्रो चाहिँ कस्तो भने पुरानो बस्तीको विषयमा लिखित प्रमाणहरू पाउन गाह्रो के। अनि हाम्रो मात्रै होइन कि नेपालमै भनौँ न, नेपालमै यो ऐतिहासिक सहरहरूको विषयमा चाहिँ प्रष्ट इतिहास चाहिँ छैन। अब सायद भएकोहरू पनि मेटिँदै गयो होला लामो कालखण्डमा होइन। अनि नेपालीहरू चाहिँ इतिहास लेखन तथा संरक्षणमा पछाडि नै परेको छ। त्यही भएर कतिपय हाम्रो इतिहासको कुराहरू तिनीहरू त हामीले त्यो चाइनिज यात्रीहरूले लेखेको आधारमा, जस्तो कि यो कैलाशकूट भवन भन्ने चाहिँ यस्तो थियो भन्ने उहाँले वर्णन गर्नुभएको आधारमा चाहिँ हामीले थाहा पाउने त्यस्तो अवस्था छ कि अहिले। अनि कुनै चाहिँ अब शिलालेखमा, ताम्रपत्रहरू, तातपत्रहरूमा पनि इतिहासहरू लेखेको छ, तर त्यसमा पनि कस्तो भने बस्तीको सम्बन्धीमा त अलि राम्रो शिष्य लेखेको भन्ने त हुँदैन। त्यसमा त केही लाइनहरू, केही एक पेज यस्तो मात्रै हुन्छ होइन। त्यही भएर चाहिँ हाम्रो बस्ती सम्बन्धी, बस्ती विस्तार सम्बन्धी चाहिँ लेखहरू, पुस्तकहरू एकदमै नगन्य मात्रामा छन् के। अनि त्यही भएर चाहिँ
यो हजारौँ वर्ष टिकेको हाम्रो यो सहर अझै पनि जीवित अवस्थामा छ नि त। यो कसरी भयो भन्ने विषयमा चाहिँ अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्नको लागि चाहिँ के भन्ने, अब एउटा मात्रै सहर होइन कि हाम्रो त, जस्तो कि यहाँ भक्तपुरै भयो, काठमाडौँ भयो, त्यहाँ नेवारहरूको जुन बस्तीहरू छ नि त्यसको प्याटर्नहरू जुन जुन कुरा फरक ठाउँ तर त्योसँग समान चाहिँ चिजको अध्ययन गर्ने भनेर चाहिँ मैले त्यो विषयमा गर्नुपर्छ भनेको हो होइन। अनि त्यसै गरी जस्तो भौतिक सम्पदाबाट थाहा नहुने चिजहरू चाहिँ अभौतिक सम्पदाले पनि प्रमाणित गर्ने रहेछ के। जस्तो कि अब अघि मैले त्यो जात्राको विषयमा भन्दाखेरि चाहिँ जात्रा जुन समयमा सुरु भयो भन्ने कुरा हामीलाई यदि केही गरी त्यो विषयमा थाहा भयो भने त्यो जात्राले जति रुट लिएको छ नि त्यो रुटभित्रको चाहिँ यो चाहिँ पुरानो सहर रहेछ भन्ने कुरा त्यसरी प्रमाणित हुने रहेछ। अनि त्यसै अर्को गुठी यस्तोको अध्ययनले चाहिँ के थाहा हुन्छ भन्दाखेरि त्यो निश्चित गुठीको समुदाय चाहिँ कहाँबाट आएको र कुन समयमा आएको भन्ने चाहिँ यो गुठी यति बेला बनाएको भन्ने हिसाबले चाहिँ त्यसरी अन्दाज गर्न मिल्ने र त्यही चिजलाई चाहिँ दोहोरो जाँचेर होइन प्रमाणको रूपमा पेश गर्न सकिने भएकोले मैले त्यस्तो भनेको हो। हजुर, अब यो तपाईँको कामको बारे कुरा गरौँ। मुख्यतया तपाईँले चाहिँ अब यो हाम्रो इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको घरको डिजाइन गर्नुभएको छ होइन। र अहिले चाहिँ तपाईँलाई यही तपाईँको कामको लागि चाहिँ सोसाइटी अफ नेप्लिज आर्किटेक्टले चाहिँ प्रोफेसनल बिल्डिङ डिजाइन अन्तर्गतमा सहभागिता जनाउनु भएकोले सम्मान पनि पाउनु भएको छ तपाईँले। जुन तपाईँले डिजाइन गर्नुभएको छ यो डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको जुन बिल्डिङ रहेको छ यो मौलिक कलात्मक रूपमा तपाईँले डिजाइन गर्नुभएको छ र यसले पुरस्कार पनि पाएको छ। हामी एउटा छोटो क्लिप हेर्न चाहन्छौँ यही बिल्डिङको। यहाँ प्रस्तुत छ सृजना प्रजापति, आर्किटेक्ट सृजना प्रजापतिले डिजाइन गर्नुभएको र सम्मान प्राप्त गर्नुभएको जुन बिल्डिङ रहेको छ यसको छोटो क्लिप हामी हेर्दैछौँ। भर्खरै हामीले जुन तपाईँले जुन यो प्राइज पाउनु भएको छ नि होइन यो बिल्डिङ डिजाइन गरेर हामीले भर्खरै यो त्यो बिल्डिङको छोटो झलक पनि हेरिसकेका छौँ। तपाईँले चाहिँ अब यो जुन बिल्डिङ डिजाइन गर्नुभएको छ नि यो चाहिँ मौलिक कलात्मक रूपमा डिजाइन गर्नुभएको छ होइन। कस्तो पृष्ठभूमिमा चाहिँ तपाईँले कसरी चाहिँ यो डिजाइन गर्नुभयो, अनुभव कस्तो रह्यो तपाईँको समग्रमा?
हजुर यो सोना भन्ने चाहिँ सोसाइटी अफ नेप्लिज आर्किटेक्टको 31औं वार्षिकोत्सवमा पहिलोपल्ट चाहिँ यो आयोजना गरेको हो। अब अरू देशहरूमा त आर्किटेक्चर अवार्ड भन्ने धेरै हुन्छ, तर यो सोनाले चाहिँ पहिलोपल्ट नै यो आयोजना गरेको हो र त्यसमा पनि वरिष्ठ सरहरू आर्किटेक्ट सरहरू सुदर्शन राज तिवारी भयो, भरत शर्मा अनि जीवराज पोखरेलहरू, उहाँहरूको टिमले चाहिँ यो आर्किटेक्ट एक्सेलेन्सी अवार्डको लागि छनौट गर्नुभएको हो होइन। अनि उहाँहरू जस्तो विशिष्ट व्यक्तित्वले छनौट गर्नुभएकोले मलाई चाहिँ एकदमै आफैले आफैलाई गौरव फिल हुने त्यो अनुभव चाहिँ मलाई सुखदै भयो, राम्रै भयो। र भनौँ न पहिला त आर्किटेक्ट पढिसक्यो होइन, काम पनि त्यति धेरै गरिसक्यो, तर आफैले आफैको त्यो सो परिचय हुन्छ नि, मलाई आफैले कसरी आर्किटेक्ट भन्ने आफैलाई जुन लाग्थ्यो नि, यसले गर्दा चाहिँ अलि मलाई यो अवार्डले चाहिँ मलाई त्यो अनुभव चाहिँ गरायो। अब आर्किटेक्ट भएर मैले केही चाहिँ गरेँ कि भन्ने जस्तो। तर अझै गर्नुपर्ने त धेरै नै छ। यो अवार्डले गर्दा गर्नुपर्ने पनि धेरै छ र जिम्मेवारी पनि थपिएको जस्तो। अब यसलाई त जुन शिर हाम्रो उचालिसकेकोलाई झुकाउनु भएन भन्ने टाइपले। र यो अवार्डको लागि चाहिँ हामीले एकदमै धेरै हार्डवर्क गरेका थियौँ। मैले मात्रै होइन, हाम्रो टिमले नै, मेथड कन्सल्टेन्सीको टिमले नै गरेका थियौँ। अब म त एउटा प्रतिनिधि आर्किटेक्ट मात्रै भएँ, यसमा चाहिँ सिभिल इन्जिनियरहरू हुन्छ, यसमा काम गर्ने अब कन्ट्र्याक्टर दाइहरू हुनुहुन्छ, उहाँहरू सबैको मेहनतले मात्रै यो सफल भएको हो। अब प्रोफेसनल डिजाइन बिल्डिङ भनेर भनियो नि त, बिल्डिङ डिजाइन कम्पिटिसन भनेर धेरै हुने गर्छ होइन। बिल्डिङ डिजाइनमा चाहिँ जस्तो पनि अब असम्भव हेर्दाखेरि असम्भव देखिने चिजहरू पनि डिजाइन गर्न सकिन्छ, तर त्यसलाई चाहिँ सम्भव बनाएर देखाउने चाहिँ कसरी त भन्ने हिसाबले चाहिँ अब यो प्रोफेसनली बनाएर पनि अब जुन हाम्रो आफ्नो क्लाइन्टलाई खुसी पार्ने त्यो चाहिँ हामीले गरेर देखाएको भएर चाहिँ मलाई यो एकदमै यो विषयमा अवार्ड पाएपछि चाहिँ मलाई खुसी लाग्यो। हजुर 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 तपाईँले चाहिँ यो जुन एउटा हुन्छ नि नेवारी वास्तुकलालाई विशेष ध्यान दिएर यो बिल्डिङ डिजाइन गर्नुभएको छ होइन। अनि यो के कुराले चाहिँ हुन्छ नि जुन एउटा त्यो बनावट छ बिल्डिङको, विभिन्न फिचर्सहरू छ बिल्डिङको, जसले गर्दा चाहिँ यसलाई नेवारी वास्तुकलामय बनाएको छ, के कुराहरू छन् त त्यो बिल्डिङमा? नेवारी आर्किटेक्चर भन्नाले मैले यसमा चाहिँ दुई पाटा हुन्छ। जस्तो कि नेवारी आर्किटेक्चरको कन्स्ट्रक्सन टेक्नोलोजीमै जानुहुन्छ कि बाहिरको फेस मात्रै डिजाइन गर्ने होइन। अनि डिजाइन गर्दाखेरि पनि यस्तो हुन्छ, त्यो सुविधा, त्यो घरको व्यक्तिहरूको लागि सुविधा, अनि त्यहाँबाट गएर अनुकूलता हेर्नु पर्यो, अनि वातावरणसँग अनुकूल गरेर त्यसरी बनाउनु पर्ने हुन्छ होइन। अब यसमा चाहिँ कस्तो भन्दाखेरि टेक्नोलोजीमै चाहिँ हामीले यसमा नेवारी आर्किटेक्चर गरेको छैन। यसमा चाहिँ बाहिरी आवरण मात्रै हो, किनभने त्यहाँको भूबनोट चाहिँ यस्तो स्लोपमा थियो होइन, त्यही भएर चाहिँ त्यहाँ फ्रेम स्ट्रक्चर गऱ्यौँ हामीले। अनि खालि बाहिरको मोहडामा चाहिँ त्यो नेवारी आर्किटेक्चरलाई देखायौँ। र कस्तो पनि भयो भन्दाखेरि हामी चाहिँ अब अरू कन्सल्टेन्सीहरूले, अरू इन्जिनियरहरूले के गर्नुहुन्छ भन्दाखेरि आफूलाई जस्तो लाग्छ त्यस्तो डिजाइन गर्नुहुन्छ अथवा के गर्नुहुन्छ होइन। अनि तर हाम्रो चाहिँ मेथड कन्सल्टेन्सीको चाहिँ कस्तो छ भन्दाखेरि डिजाइन गर्नु अगाडि र यो भवन बनाउनु अगाडि चाहिँ धेरै पटक छलफल गरेर यो विषयमा चाहिँ छलफल गर्छौँ र धेरैवटा डिजाइन गरेपछि मात्रै यो बल्ल फाइनल भएको हो कि एकैचोटिमा यो आएको होइन। र उहाँ इतिहास रत्न प्राप्त हुनुभयो पुरुषोत्तम लोचन सर त होइन। अनि हाम्रोमा यो भक्तपुरको मात्र नभई देशकै एकजना विशिष्ट व्यक्तित्व हुनुभएकोले अब उहाँको डिजाइन गर्ने भन्ने बित्तिकै चाहिँ अलिकति केही न केही चाहिँ विशेष हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको थियो र हामीले चाहिँ त्यही भएर इतिहास र आर्किटेक्चरको सम्मिश्रण गर्ने भन्ने हिसाबले चाहिँ प्रस्ताव राख्यौँ सरलाई। अनि उहाँ चाहिँ एकदमै खुसी हुनुभयो त्यो प्रस्ताव सुनिकन। अनि त्यति मात्र नभए अब हामीले यसमा चाहिँ वातावरणलाई अनुकूल हुने गरी अनि
के भन्छ अब सुन्दर, बाहिरबाट हेर्दा सुन्दर त त्यो त भइहाल्यो होइन। अनि त्यो गोल्डन रेसियो भन्छ नि, हामीले घरहरूमा चाहिँ झ्यालको रेसियो, घरको रेसियो त्यो सबै मिलाइकन बनाएकोले मात्रै त्यो घर चाहिँ त्यस्तो राम्रो भएको हो। र यसमा चाहिँ विशेष गरी कुनामा झ्याल राखेको कर्नर झ्याल भन्छ, नेवारीमा चाहिँ कुन्ज भन्छ होइन। त्यो झ्याललाई चाहिँ हामीले विशेष फोकस गरेर राख्यौँ र अनि त्यसपछि प्रोपोर्सनहरू मिलाउने प्रयास गऱ्यौँ। अनि त्यसपछि त्यो जुन सकेसम्म त्यो कङ्क्रिट चिजलाई चाहिँ बाहिरबाट नदेखाउने गरी त्यो जुन स्ल्याबहरूमा मात्रै पनि मुथबालाहरू चाहिँ त्यो टेराकोटाको राखेर त्यसरी गरेका छौँ। अनि आजकल चाहिँ धेरै जस्तो भन्ने बेलामा मोडर्न बिल्डिङ, तर त्यो जुन माथि पानी ट्याङ्कीहरू देखिराखेको हुन्छ नि, त्यसलाई चाहिँ हामी कुरूप नै भन्छौँ। कुरूप, यसले गर्दाखेरि चाहिँ सहरै कुरूप भयो भन्छौँ। त्यही भएर यो भवनमा चाहिँ हामीले त्यसलाई कसरी छोप्ने भन्दाखेरि अब यस्तो स्लोपको भित्र पानी ट्याङ्की राखेर त्यसमा छोप्यौँ होइन। यो कुराहरू चाहिँ यसमा धेरै भइरहेको हुन्छ, तर यसलाई लागु चाहिँ गरेको त्यति पाइँदैन र हामीले चाहिँ यसमा लागु नै गरेर देखायौँ। अनि त्यसै गरी अरू चाहिँ हाम्रो इँट भयो होइन, काठ भयो, अनि ढुङ्गाहरूको प्रयोगले चाहिँ यसलाई सकेसम्म हामीले प्राकृतिक चिजहरू प्रयोग गरेको छौँ यसमा चाहिँ। हजुर, अब तपाईँको डिजाइनको कुरा गर्नुपर्दाखेरि जुन एक हिसाबले यसले अवार्ड त जितेको छ नै होइन, तर अब नेवारी परम्परा जगेर्ना गर्न समेत मद्दत गरेको छ भनेर बाहिरतिर यस्तो राम्रो रिसेप्सन आइरहेको छ। तपाईँलाई कसरी अनुभव हुन्छ? तपाईँलाई लाग्छ यसले जगेर्ना गरेको छ भनेर? मैले अघि पनि भने जस्तो कि आर्किटेक्चरमा चाहिँ यो कन्स्ट्रक्सन टेक्नोलोजी भनेको चाहिँ कस्तो निर्माण प्रविधिमा नै नेवारी आर्किटेक्चरमा जाने कि अथवा उसमा बाहिरी आवरणमा मात्रै देखाउने भन्ने कुराहरू हुन्छ होइन। अब हाम्रो यहाँ भक्तपुरमा चाहिँ कस्तो भन्यो भन्दाखेरि पुरानो घरहरू भागभन्दा गर्दाखेरि चाहिँ पुरै त्यो ठाडो डिभिजन, दाजुभाइलाई ठाडो डिभिजन गर्ने त्यो प्रक्रियाले गर्दाखेरि चाहिँ एकदमै यो पुरानो प्रविधिमा जानलाई अलिक गाह्रो छ। कस्तो भन्दाखेरि त्यो पुरानो प्रविधिमै जाने भनेपछि हाम्रो पुरानो अब माटोको संरचना हुन्छ, अनि मोटो गाह्रोहरू हुन्छ होइन। अब त्यो माटोको अब मोटो गाह्रोहरू राख्नलाई चाहिँ ठाडो डिभिजन भएपछि घरको मोडा कम भयो, त्यसमा पनि गाह्रोहरू मोटो भएपछि त एकदमै साँघुरो गल्ली जस्तो घर बन्ने भयो। त्यही कारणले पनि अहिले धेरै जस्तोले यो कङ्क्रिट बिल्डिङमा गएको कारण चाहिँ त्यो हो। तर हामीले चाहिँ बाहिरी मोहडा मात्रै नभइकन यो प्रविधि नै जोगाउनुपर्छ भनेर पनि लागेका छौँ। यो लागेर धेरैलाई कन्भिन्स गर्न खोजे पनि गाह्रो हुने रहेछ होइन। तर हामीले चाहिँ यो शारदा मावि या लाछेको त्यहाँ चाहिँ यो प्रविधि नै बचाउनुपर्छ भनेर त्यहाँ चाहिँ हामीले माटोकै भवन बनाउन लागेको छौँ। माटो इँटा जोडेर नै अनि काठ नै प्रयोग गरेर पुरानो मल्लकालीन शैलीको जस्तो प्रविधि थियो त्यही प्रविधिमा चाहिँ हामीले त्यो पुरै नै उतारेका छौँ। त्यहाँ चाहिँ अब यो उपत्यका बाहिर यो हामीले नेवारी परम्परा मात्रै होइन कि हाम्रो नेपालकै जुन पनि पुरानो शैलीको अथवा जुन ठाउँको वातावरण अनुकूल बनाएको पुरानो शैलीको भवनहरू हुन्छ नि, जस्तो अब हिमालतिर जानुभयो भने, मुस्ताङतिर जानुभयो भने ढुङ्गाको गाह्रो भएको भवनहरू पाउनुहुन्छ होइन। त्यसलाई पनि हामी प्रमोट गर्छौँ। नेवारी आर्किटेक्चर भनेर यहीलाई मात्र प्रमोट गर्ने होइन। जस्तै हामीले चाहिँ उपत्यका बाहिर यो जलकेनी भन्ने ठाउँमा पनि एउटा भवन बनाउँदाखेरि चाहिँ दुई पाखे शैलीको, गाउँले शैलीको त्यसरी नै बनाएका छौँ। अब यो जुन तपाईँले भन्नुभयो नि होइन, पौराणिक मौलिक कलात्मक रूपमा चाहिँ जस्तो बनाउँदाखेरि भवनहरू अथवा एउटा कुनै पनि निर्माण गर्दाखेरि चाहिँ जटिलताहरू आउँछन् त अहिले? हजुर हो, त्यो जटिलता चाहिँ कस्तो भयो भन्दाखेरि धेरैको कन्सेप्ट के छ भन्दाखेरि यो मोटो गाह्रो हुने बित्तिकै ठाउँ धेरै चाहियो, अनि काठहरू प्रयोग गर्दाखेरि काठ महँगो भन्ने त्यस्तो कुराहरू चाहिँ धेरै आउने रहेछ होइन। अनि यसलाई चाहिँ हामीले के भन्दै आइरहेका छौँ भने मोटो गाह्रो ले बेफाइदा मात्र होइन, यसमा फाइदा पनि धेरै छ। जस्तो कि बाहिरको टेम्परेचर र भित्रको टेम्परेचरलाई चाहिँ यसले अब जाडोमा न्यानो राख्ने त्यो पनि कुरा छ। र
धेरै नै कम ठाउँ छ भने हामी यो सजेस्ट गर्दैनौँ होइन। तर धेरै कम ठाउँ भन्दा पनि अघि भने जस्तो यो जुन भर्टिकल डिभिजन भन्छ, ठाडो विभाजन, त्यसको सट्टामा यदि पहिला जस्तै दाजुभाइ मिलेरै घर बनायो भने त त्यसमा सकिन्छ नि। हामीले त्यसको पनि प्रयास गरेका छौँ र दुईजना दाजुभाइको चाहिँ बाहिरबाट हेर्दाखेरि एउटै मोडा हुने गरी भित्र चाहिँ दुईजनालाई छुट्टा छुट्टै त्यस्तो पनि प्रयासहरू गरेका छौँ। अनि यो जुन काठको कुराहरू आउँदाखेरि महँगो भन्ने कुरामा चाहिँ हामीले महँगो काठै प्रयोग गर्नुपर्छ भन्ने छैन। यो जहाँ जहाँ अब स्ट्रक्चर मेम्बर भन्छ नि, थामहरू भयो, निलो यस्तो बिमहरू भयो होइन, त्यसमा चाहिँ बलियो खालकै काठ राख्नु पऱ्यो। तर जुन दलिनहरू हुन्छ त्यसमा त हामीले अलि त्योभन्दा कम क्वालिटीको काठ राखिकन पनि त बचाउन सकिन्छ भन्ने त्यसरी उपायहरू दिएर गर्ने गरेका छौँ। हजुर, अब जुन तपाईँको मेथड कन्सल्टेन्सीसँग तपाईँ आबद्ध हुनुहुन्छ होइन, हजुर। अनि यसले चाहिँ अहिले भूकम्प प्रतिरोधी घरहरू बनाउन पनि जोड दिइरहेको छ। बाहिरतिर पनि यो एकदम सुन्दै आइरहेको कुरा पनि हो। र यो लामो समयदेखि यो मेथड कन्सल्टेन्सी यस अभियानमा लागि परेको छ। यसमा पनि तपाईँको केही भूमिका छ त? अब मेथड कन्सल्टेन्सीमा आबद्ध भएपछि भूमिका त हुने नै भयो होइन। अब मेथड कन्सल्टेन्सी चाहिँ 2058 सालदेखि नै भूकम्प प्रतिरोधात्मक घर बनाउनुपर्छ है भनेर लाग्दै आइरहेको इतिहास यसको थियो। अनि म चाहिँ अब 2064 सालमा यसमा आबद्ध भएँ। भूकम्प अगाडि यो 2072 सालको भूकम्प अगाडिसम्म चाहिँ हामीले जति नै भने पनि यो भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ भनेर जति नै भने पनि बुझाउनलाई चाहिँ अलिक गाह्रो थियो। जब भूकम्प आएपछि अनि चाहिँ सरकारले पनि यसको नियमहरू राम्रो, अब भूकम्प प्रतिरोधी गर्नै पर्छ भन्ने नियमहरू निकाल्यो। अनि त्यसपछि चाहिँ हामीलाई अलिकति चाहिँ सजिलो भयो। तर पनि यसमा धेरै गहन कुराहरू चाहिँ बुझाउन अझै पनि गाह्रो छ। तर हामीले चाहिँ धेरै त्यो अब ब्यानरहरू टाँसेर अथवा कलेजहरूमा गएर क्लासहरू पनि लिएर होइन, क्लासहरू भन्नाले कस्तो भने कलेजमा चाहिँ अब थ्योरिटिकली मात्रै पढाइने भयो। अनि हामीले चाहिँ प्र्याक्टिकल कुराहरू यस्तो यस्तो गर्नुपर्छ है भनेर पनि सिकाएर त्यस्तो पनि गर्ने गरेका छौँ। अनि त्यसपछि भूकम्पपछि चाहिँ हामीले धेरै घरहरू पनि निरीक्षण गऱ्यौँ होइन। अनि कतिपयले चाहिँ कस्तो हुन्छ भन्दाखेरि माटोको घर भन्ने बित्तिकै, माटो काठ के अरे इँटाले बनाएको घर भन्ने बित्तिकै यो अब अलि थोरै चिरा पर्ने बित्तिकै डराउने के। अनि हामीले त्यस्तो घरहरूमा गएर निरीक्षण गरिकन योसम्म ठिक छ, अनि यस्तो भयो भने यस्तोसम्म गर्न मिल्छ, यो घरहरू भत्काउनै पर्छ भन्ने छैन भन्ने कुराहरू चाहिँ हामीले त्यतिखेर धेरैजनालाई सल्लाह सुझावहरू दियौँ। अनि त्यसै गरी लेखहरू पनि लेख्यौँ हामीले। त्यो भूकम्पपछि चाहिँ हामीले धेरै लेखहरू पनि लेख्यौँ। भूकम्पले गर्दाखेरि यो कस्तो मिसकन्सेप्ट भयो भन्दाखेरि माटोले बनाएको घर चाहिँ बलियो छैन, भत्किन्छ भूकम्पमा भन्ने होइन। त्यसलाई चाहिँ हामीले क्लियर गर्नलाई धेरै लेखहरू पनि लेख्यौँ। र एउटा लेख चाहिँ हामीले त्यही विषयमा लेख्यौँ। र त्यो लेखमा चाहिँ हामीले 5 वटा उदाहरणसहित, जस्तो उदाहरण नै भनौँ न होइन, एउटा चाहिँ अब रेजिडेन्सियल घर कस्तो पुनर्निर्माण भइरहेको छ भनेर त्यो अवस्थालाई प्रकाश पार्नलाई हामीले त्यसमा चाहिँ एउटा आवासीय घर, अनि एउटा चाहिँ फसिदिएगा भनेर सिलु महादेवको मन्दिर जुन अहिले बनिरहेछ त्यसमा के कस्तो वाद विवादहरू भयो त्यो विषयमा पनि लेखेका थियौँ। अनि कमर्सियल घर एउटा भयो होइन। अनि रेट्रोफिट गर्ने तरिकाहरू के भइरहेको छ। अनि एउटा चाहिँ स्कुल भवनहरू कस्तो बनिरहेको छ। भूकम्पपछि पनि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ भनेर बनाएको देखिँदैन भन्ने हिसाबले हामीले तिनीहरूलाई उदाहरणसहित देखाएर लेखहरू लेखेका थियौँ। हजुर, अब जस्तो तपाईँ त अब आर्किटेक्ट हुनुहुन्छ होइन। हामीले अब हाम्रो देशको धेरै आर्किटेक्टहरू अथवा सिभिल इन्जिनियर्सहरू अथवा विभिन्न इन्जिनियरिङ भन्नासाथ नै जो सबै टेक्निकल सब्जेक्ट यहाँ नेपालमा भन्दा बाहिर स्कोप छ भनेर बाहिर गएर बरु राम्रो गर्ने, पैसा कमाउने हिसाबले यसरी पलायन भइरहेका छन्। तर तपाईँ यहीँ बसेर, नेपालमै बसेर विशेषतः यो नेपाली आर्टलाई, नेपाली आर्किटेक्चरलाई र नेवारीलाई विशेषतः फोकस गरेर यसरी निरन्तर लागिरहनु भएको छ। कुनै विशेष कारण छ तपाईँको? विशेष कारण भन्दा पनि मैले अघि पनि भने, हामीले चाहिँ यसको महत्त्व बुझेनौँ। नेपालीहरूले यसको महत्त्व बुझेनौँ।
अब विदेशीहरू आएर यही जीवन बिताउँछ त्यही चिज हेरेर भनेपछि हामीले चाहिँ किन नगर्ने भन्ने हिसाबले मैले त सुरु मात्रै गरेको हो, मैले त केही गरेकै छैन कि जस्तो पनि लाग्छ होइन। त्यो हिसाबमा जुन हिसाबमा चाहिँ अघि मैले भने निल गुच्छपहरू भयो होइन, उहाँहरूले चाहिँ नेवारी आर्किटेक्चरमै जीवन नै बिताएर त्यसमा किताबहरू नै प्रकाशित गरेर त्यसरी लागिरहनु भएको छ। हामीले त्यही विषय पढ्दाखेरि हामीले आफ्नो विषय तर विदेशीको किताब पढ्नुपर्ने त्यस्तो अवस्था छ भनेपछि अब म चाहिँ नयाँ पिँढीलाई त्यही भन्न चाहन्छु कि बाहिर जानै नहुने त होइन, तर जानु, आफ्नो कला कौशल त्यहाँ पनि देखाउनु पर्यो नि त होइन। म त्यो चाहिँ सुझाव दिन चाहन्छु बरु। अब विशेषतः अब आर्किटेक्ट्सहरूको कुरा सुनिन्छ होइन, कमाइको हिसाबले राम्रो हुन सक्ला, तर एउटा आर्किटेक्टले चाहिँ त्यस्तो नाम कमाएको, रेकग्निसन पाएको त्यस्तो सुनिँदैन। तर तपाईँले एउटा जे भए पनि तपाईँले नाम राख्नु भएको छ होइन, नेवारी आर्किटेक्टमा तपाईँको योगदान होइन देखिने गरी नै आएको छ। जुन एउटा अब यो आर्किटेक्ट बन्न चाहने जुन नयाँ पिँढी छ नि, अब आर्किटेक्चर पढ्छु भनेर अगाडि बढ्ने, उनीहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ त? हो, उनीहरूलाई चाहिँ अघि भने जस्तै कमाउने भन्ने हिसाबले चाहिँ आउने हो भने चाहिँ आर्किटेक्चर भन्ने विषयमा नआए पनि हुन्छ होइन। किनभने यसमा चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ। हेर्दाखेरि चाहिँ सजिलो विषय होइन, तर एकदम धेरै टाइम डिभोटै गर्नुपर्ने के, दिनरात नभनिकन पढ्नुपर्छ। विशेष गरी पढ्ने भन्दा पनि थ्योरिटिकल विषय भन्यो भने पढ्नलाई अल्छी गरिहाल्छ होइन, तर ड्रइङै गर्नुपर्ने, अब भोलि नै बुझाउनु पर्ने, त्यस्तो हरेक दिन त्यस्तो सब्मिसनहरू ड्रइङको त्यस्तो हुने भएकोले त्यसमा चाहिँ धेरै मेहनत लाग्छ। र नयाँ पिँढीलाई अब मेहनत लाग्छ भने पनि यसमा चाहिँ धेरै स्कोप पनि छ भनेर म भन्न चाहन्छु। र यो चाहिँ एकदम धेरै बृहत खालको विषय रहेछ। यो विषयमा चाहिँ एउटा अब भनौँ न हरेक व्यक्तिमा चाहिँ यति जोडिएको हुन्छ कि तपाईँ घरभित्र छिर्नुहुन्छ होइन, त्यहाँनिर भर्याङ उक्लिँदाखेरि एउटा होचो एउटा अग्लो के अरे होचो अग्लो भयो भने पनि त्यहाँ जोडिन्छ आर्किटेक्चर। अनि तपाईँको घरभित्र कोठामा छिर्नुभयो, त्यहाँ त अँध्यारो रहेछ, चिसो रहेछ भने पनि त्यो विषयमा पनि सबैमा आर्किटेक्चर जोडिएकै हुन्छ। त्यही भएर यति गहन विषय भएकोले यो विषय चाहिँ विशेष गरी अब महिलाहरूले चाहिँ यो विषय रोजेको राम्रो हो। किनभने यसमा अब धेरै फिजिकल इफोर्ट त दिनु पर्दैन, डिजाइनहरू कन्सेप्टहरू दिने हो। त्यही भएर आउनु भए हुन्छ, एकदमै राम्रो क्षेत्र छ म भन्न चाहन्छु। अनि तर अघि भने जस्तो यो अघि अब हाम्रो वरिष्ठ सरहरू सुदर्शन राज तिवारी, अब भरत शर्माहरू, उहाँहरूले भन्नुहुन्छ कि यो झ्याल र धोका राखिकन नक्सा बनाउँदैमा चाहिँ आर्किटेक्ट हुँदैन, त्यस्तो घर त अब उयो डकर्मीहरूले बनाइहाल्छ नि भन्ने कुराहरू पनि आउँछ। र आजकलको जमानामा चाहिँ यो इन्टरनेटमा त यति धेरै घरको डिजाइनहरू यति धेरै आउँछ, त्यो कपी पेस्ट मात्रै गर्ने हो भने अब आफ्नो पहिचान के बाँकी रहन्छ पछि भन्ने प्रश्नहरू आउँछ नि त। त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ नयाँ पिँढीले भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनभने नयाँ पिँढी चाहिँ अब यहाँ भक्तपुरमा बसिरहेका छन् होइन, यहाँ दिनदिनै हेरिराख्ने भएर हो कि त्यसको महत्त्व चाहिँ कम भएको जस्तो हो। अब तपाईँ सोच्नुहोस् न, एउटा यो न्यातापोलो बनाउनको लागि हामीले अहिले बनाउनु पर्यो भने कति गाह्रो हुन्छ। त्यसको नाप मात्रै लिनलाई, त्यसको ड्रइङ मात्रै गर्नलाई कति गाह्रो हुन्छ भनेपछि यसको महत्त्व त्यति 300 वर्ष अगाडि जुन बेला चाहिँ अमेरिका नै पत्ता लागेको थिएन त्यति बेला बनाएको चिजलाई हामीले चाहिँ संरक्षण मात्रै गर्नलाई पनि अहिले गाह्रो भइरहेको छ। अनि त्यही भएर म चाहिँ नयाँ पिँढीलाई चाहिँ यो एउटा समुद्र जस्तै हो होइन, आर्किटेक्चर भन्ने विषय चाहिँ यो विषयमा चाहिँ धेरै गहन अध्ययन गर्न सकिन्छ। तर हाम्रो चाहिँ यता अब आर्किटेक्ट भन्दा पनि इन्जिनियरहरूलाई चाहिँ सिभिल इन्जिनियर विशेष गरी उहाँहरूलाई चाहिँ धेरै प्रायोरिटी हुन्छ, तर आर्किटेक्टलाई चाहिँ अलिक थोरै हुन्छ होइन। तर अहिले चाहिँ बिस्तारै बुझ्दै अब अलिकति विशिष्टता भनौँ न आर्किटेक्चरमा त्यसमा प्राप्त गर्दै अनि अलिकति देखाउनलाई पनि अहिले चाहिँ त्यो विषयमा अलि रुचिहरू पनि बढ्दै गएको पाउँछु म।
नेपालमा पनि स्कोप छ। नेपालमा पनि हजुर हजुर। अब तपाईँले भन्नुभयो जस्तो जुन एउटा हामीले नर्मली विचार गर्दाखेरि चाहिँ जुन एउटा देशको कला संस्कृति जगेर्ना गर्नलाई हुन्छ नि एन्सियन्ट आर्टहरू बचाउनको लागि चाहिँ हामीले सबै पूर्णतया जिम्मेवारी पोलिटिसियन्सहरूलाई दिन्छौँ, इतिहासविदहरूलाई दिन्छौँ र साथसाथै जुन जसको पावर छ होइन कन्सर्न्ड अथोरिटिजहरूलाई दिन्छौँ। तर अब यसो हेर्दाखेरि त यो इन्जिनियर्सहरू जो डिजाइनर्सहरू होइन उनीहरूको पनि ठुलो भूमिका हुँदो रहेछ नि होइन। तपाईँले अब जुन बिल्डिङ डिजाइन गर्नुभएको छ यसबाट आफूलाई हुन्छ नि मेरो पनि रेस्पोन्सिबिलिटी रहेछ भनेर फिल गर्नुभएको छ त? हजुर एकदमै। अब पोलिटिसियनहरू उहाँहरूको भूमिका नै नहुने त होइन, उहाँहरूले चाहिँ यस्तो गर्ने भनेर खासमा भन्छ चाहिँ कस्तो भन्दाखेरि पोलिटिसियनहरूलाई चाहिँ देशको आर्किटेक्ट भन्ने रहेछ कि त्यो जुन चिज जुन आर्किटेक्टलाई चाहिँ त्यसरी शब्द प्रयोग गर्ने रहेछ भनेपछि उहाँहरूले चाहिँ मार्ग निर्देशन दिनु पर्यो होइन। तर गर्ने चाहिँ फेरि आर्किटेक्टले नै हो। आर्किटेक्टहरूले चाहिँ यसको हरेक इन्चको चाहिँ महत्त्व बुझेको हुन्छ भनेपछि त्यसलाई चाहिँ जगेर्ना गर्ने, त्यसलाई बचाउने, संरक्षण गर्ने अथवा पुनर्निर्माण गर्ने कि के गर्ने भन्ने विषयमा त सबै आर्किटेक्टहरूकै हातमा हो नि। हजुर। कार्यक्रमको अन्त्यमा चाहिँ अब तपाईँको जुन छ नि भविष्यको प्लान्सहरू होइन के छन् यो बताइदिनु हुन अनुरोध गर्दछु र अन्य केही तपाईँको विशेष सन्देशहरू तपाईँलाई मनमा लागेको केही कुरा छ भने त्यो पनि बताइदिनु हुन अनुरोध गर्दछु। हजुर धन्यवाद। अब हाम्रो मेथड कन्सल्टेन्सीको चाहिँ एउटा थिम नै भनौँ होइन, भिजन चाहिँ यो पुरानो ट्रेडिसनल आर्किटेक्चरलाई बचाउनु र त्यति मात्र नभइकन हामीले मोडर्न डिजाइन गर्नै नहुने होइन, तिनीहरूलाई पनि गर्छौँ गर्न चाहिँ। तर यो चाहिँ नयाँ ठाउँ हेरिकन जुन ठाउँमा ठाउँ सुहाउँदो भनौँ न त्यसरी हामी जाने भन्ने त्यो हाम्रो कन्सेप्ट छ। अनि त्यसै गरी भूकम्प प्रतिरोधात्मक घरहरू त हामीले सुरुदेखि नै भन्दै आइरहेका छौँ र अहिले जुन यो माटोको घरहरू परम्परागत शैलीमै पनि यो वैज्ञानिक रूपमै प्रमाणित गरेर भूकम्प प्रतिरोधात्मक गर्न सकिन्छ भन्ने चाहिँ त्यसमा पनि हामी लागि परेका छौँ। तर त्यो चाहिँ कस्तो धेरै एकदमै गाह्रो हुने रहेछ किन भन्दाखेरि यो अब हाम्रो यो गाई खाने विद्या भनौँ न होइन, यो जुन वेस्टर्नबाट आएको त्यसमा चाहिँ एकदम धेरै रिसर्चहरू भइसक्यो यो आरसिसीमा रेन्फोर्समेन्ट बिल्डिङहरूमा होइन, रिसर्च पनि धेरै भइसक्यो र यसमा चाहिँ साइन्टिफिकली प्रुफ पनि गर्नुलाई कम्प्युटरमै पनि यो भूकम्प आए जस्तो हल्लाएर बिल्डिङै बनाएर मोडलहरू बनाएर त्यस्तो हेर्ने सकिने धेरै अब सकिन्छ भनौँ न। अनि तर यो परम्परागत शैलीको जुन यो माटोको बनाउँदाखेरि चाहिँ एकदमै कठिन। किन कठिन भयो भन्दाखेरि यसमा एक त रिसर्च छैन अनि त्यसमाथि त्यो जुन सफ्टवेयरहरू नै त्यो किसिमको विकास गरेको छैन भनेपछि त्यो विषयमा लाग्नुलाई त हामी नेपालीहरू नभइकन त सकिँदैन होइन। किनभने त्यो माटोको टेस्टदेखि लिएर सबै चिज चाहिँ अब त्यसको प्यारामिटरहरू नै छैन भनेपछि त्यो डाटाहरू नै हामीले आफैले क्रिएट गर्नु पर्यो कि अब त्यही भएर त्यो नयाँ बाटो जस्तै भनौँ न त्यो चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अब हामीले चाहिँ त्यसको लागि प्रयास पनि गरेका छौँ र सुरुको यो अहिलेको प्रयास भन्ने नै हामीले यो शारदा स्कुलमा गरेको भयो होइन। यो शारदा स्कुल बनाउनुलाई पनि हामीलाई धेरै नै कठिन भयो कि जस्तो अब नक्सा पासदेखि लिएर सबैमा त्यो कुरा चाहिँ आउने रहेछ भनेपछि अब कठिन त कठिन छ बाटो तर यसमा चाहिँ हामी लाग्ने नै भन्ने हाम्रो चाहिँ कन्सेप्ट भयो। अनि अब यति नै भन्न चाहन्छु र अनि अन्तमा चाहिँ म यो भातगाउँ टेलिभिजनले मलाई यो प्लेटफर्म दिनुभएकोमा टुकु दाइ भयो अनि तपाईँ भयो यो भातगाउँ टेलिभिजनको टिमलाई नै म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यो भातगाउँ टेलिभिजन चाहिँ स्थानीय रूपमा स्थानीय टेलिभिजनको रूपमा र स्थानीयवासीलाई नै के अरे अनसाइन स्टारहरू भनौँ न तिनीहरूलाई अगाडि ल्याउने जुन कार्य गर्नुभएकोमा म चाहिँ एकदमै खुसी छु भन्न चाहन्छु। हस्, यहाँलाई पनि कार्यक्रममा आएर आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको अब
उत्तरोत्तर प्रगति होस् होइन, तपाईँको यस्तै यस्तै नयाँ नयाँ इनोभेसन्सको कुराहरू सुनिराख्न पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आर्किटेक्ट भएर नेवारी संस्कृतिलाई प्रश्रय दिने र साथसाथै कलात्मक रूपमा भवन बनाएर अवार्ड जित्नुभएकी आर्किटेक्ट तथा जिम्नास्टिक खेलाडी सृजना प्रजापतिसँग आजको प्रस्तुतिमा हामीले कुराकानी गऱ्यौँ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझावहरू भएमा bhatgautelevision@gmail.com मा यहाँले आफ्नो सुझावहरू हामी समक्ष पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जित कार यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।